Hey guys, welcome to my channel Suyog Pathshala. म चाहिँ क्लास 9 को स्पेशली क्लास 9 बाट चाहिँ सुरु गर्न गइरहेको छु ट्रिगोनोमेट्री च्याप्टर। यो चाहिँ मेरो पहिलो च्याप्टर हो र पहिलो लेक्चर हो र म चाहिँ क्रमशःबद्धसँग चाहिँ अरु च्याप्टरमा जाँदै छु। ट्रिगोनोमेट्री च्याप्टर चाहिँ धेरैजनालाई गाह्रो परेको हुनाले चाहिँ मैले चाहिँ क्लास 9 को ट्रिगोनोमेट्री नै चुज गरेको। अब बिस्तारै बिस्तारै म्याट्रिक्सहरु अरु कोअर्डिनेट ज्योमेट्रीहरु कुन च्याप्टर चाहिँ सुरुमा पढाउँदै जाउँ भनेर। र मैले चाहिँ क्लास 10 चाहिँ अहिले सुरु गरेको छुइनँ, किनभने क्लास 9 को चाहिँ करिकुलम इम्प्रुभ भएर आइसकेको छ र नयाँ करिकुलम छ। त्यही भएर क्लास 10 चाहिँ नेक्स्ट इयर चेन्ज भएको हुन्छ भन्ने चाहिँ स्योर छ। त्यही भएर चेन्ज भइसकेपछि मात्रै भिडियो बनाउन सोचेको छु। अब क्लास 9 को भिडियो चाहिँ म चाहिँ भिडियो बनाउँदा चाहिँ एकदम लो लेभलको स्टुडेन्टहरुलाई देखि टार्गेट गरेर चाहिँ एकदम हाई लेभलसम्मको स्टुडेन्ट सबैलाई हुने टाइपको चाहिँ लेक्चर बनाउँछु। र मेरो सानो कुरादेखि बिस्तारै बढ्दै जान्छ। म प्लेलिस्टमा चाहिँ सानो भिडियोदेखि ठुलो हुँदै गएको भिडियोहरु हाल्दै गएको हुन्छु र यो मेरो पहिलो लेक्चर हो। र आजको लेक्चरमा चाहिँ मैले चाहिँ कुन पार्ट पढाउँछु भन्दा चाहिँ ट्रिगोनोमेट्रिक रेशियोज अरु पार्टको चाहिँ केही सानो हिस्सा चाहिँ पढाउन गइरहेको छु। सुरु हामी चाहिँ ट्रिगोनोमेट्री च्याप्टरमा चाहिँ फर्स्टमा चाहिँ ट्रिगोनोमेट्रिक रेशियोज, त्यसपछि कन्भर्सन अफ ट्रिगोनोमेट्रिक रेशियोज अफ स्ट्यान्डर्ड एंगल, कम्प्लिमेन्ट्री एंगल, यस्तै गर्दै लास्टमा चाहिँ हामी मेजरमेन्ट अफ एंगल्स पढ्छौं। र मैले जे पढाएँ त्यसले चाहिँ जुनसुकै करिकुलमको बुक होस्, रिड मोरको होस्, वेदान्ताको होस्, जुनसुकै पब्लिकेसनको होस्, कोसेलीको होस्, त्यो कुन पब्लिकेसनको होसँग मतलब हुँदैन। किनभने यहाँ मैले चाहिँ सबै करिकुलम ढाकेर पढाएको छु। मैले दिएको च्याप्टरहरु चाहिँ बुझेर पढाएको च्याप्टर चाहिँ बुझेर जानुभयो, एक्सरसाइजहरु गर्दै जानुभयो भने चाहिँ तपाईलाई चाहिँ जुनसुकै किताबको पनि क्वेशनहरु गर्न सक्नुहुन्छ। तपाईको चाहिँ कोसेलीकै किताब छ, मैले चाहिँ कोसेलीबाट पढाइन भन्ने हुँदैन त्यस्तो। किनभने मैले यहाँ सबै कुरालाई सबै किताबलाई कभर हुने गरी पढाएको छु। यहाँबाट बुझियो भने चाहिँ जुनसुकै किताबको पनि क्वेशन सल्भ गर्न सकिन्छ। र मेरो चाहिँ च्यानलबाट पढ्नुको एउटा प्लस पोइन्ट चाहिँ के छ भने म प्र्याक्टिस गर्नु भनेर क्वेशनहरु दिएको हुन्छु र सल्भ चाहिँ यही पनि गरिदिएको हुन्छु। प्र्याक्टिस गरेको क्वेशनहरु चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ म फुल्ली सल्भ गरिदिन्छु। विद्यार्थीलाई फ्यासिलिटेट गर्नको लागि चाहिँ यो सर्भिस दिएको हो। त्यही भएर अब आजको च्याप्टरतिर चाहिँ ढिला नगरिकन जाउँ। आज एकदम बेसिक कुराबाट सुरु गर्न आँट्दै छु र त्यो भन्दा अगाडि चाहिँ हामीले फर्मुला याद गर्नुपर्छ। sin स्क्वायर थीटा प्लस cos, यो चाहिँ मेन फर्मुला हो है। sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1, sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल टु 1, cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इक्वल टु 1। यो तीनटा चाहिँ मेन फर्मुला हो। यहाँबाट अरु फर्मुलाहरु चाहिँ डिराइभ भएका हुन्। अब जस्तै sin स्क्वायर थीटा इक्वल टु 1 माइनस cos स्क्वायर, यो cos छ नि, यो cos चाहिँ उता गयो भने के हुन्छ, यहाँ गयो भने के हुन्छ, माइनस cos स्क्वायर थीटा हो। त्यही आको हो यो। अब यो चाहिँ यहाँबाट आको। यहाँ के छ, sin स्क्वायर थीटा, यो cos स्क्वायर थीटा यता आयो, sin स्क्वायर थीटा चाहिँ उता गयो भने के हुन्छ, cos स्क्वायर थीटा 1 माइनस sin स्क्वायर थीटा। यो याद गर्ने। अब कहिलेकाहीँ चाहिँ यो पनि र यो पनि युज भइरहेको हुन्छ, यो र यो दुईटा पनि युज भइरहेको हुन्छ। त्यो पनि हामीले याद गर्नु पर्यो। तर अहिले सुरु एक्सरसाइजको बिगिनिङमा चाहिँ यही दुईटा चाहिँ याद आइरहेका हुन्छन्। र पहिलो नम्बरको यो सेकेन्ड नम्बरको क्वेशनमा चाहिँ sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल टु 1, यो तीनटा 1 2 3 चाहिँ यादै गर्नुपर्छ। हामीले एकदम मजाले याद गर्नुपर्छ। याद गर्दाखेरि पनि बिर्सिन्छ भने चाहिँ, एकचोटी याद गर्दा नि बिर्सिन्छ भने चाहिँ त्यसलाई 5 चोटी 6 चोटी लेख्ने, याद गर्ने र कसरी युज गर्ने भन्ने कुरामा टेन्सन नलिने। त्यो चाहिँ मेरो काम हो। म सिकाउँछु र म एकदम सबै लेभलको स्टुडेन्टहरुलाई चाहिँ राम्रोसँग बुझ्ने गरी चाहिँ बुझाउन एकदम कोसिस गर्छु। मेरो कोसिस चाहिँ डिजिटली चाहिँ सबै स्टुडेन्टले होस्। मैले चाहिँ किन चाहिँ टिचिङ प्रोफेसनमा चाहिँ यही च्यानलबाट चाहिँ पढाउन थालेको भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदम इन्डियाको च्यानलमा चाहिँ धेरै राम्रा टिचरहरुले चाहिँ पढाएका छन्। तर नेपालमा चाहिँ मैले कुनै त्यस्तो राम्रो च्यानल देखिनँ र कसैले पनि इन्ट्रेस्ट देखाएन पढाउने फिल्डमा। तर हामीले यति डिजिटली पढायौं भने इकोनोमिकली लो ब्याकग्राउन्ड भएको पिपुललाई पनि एकदम हेल्पफुल हुन्छ र उनीहरूले पनि एकदम मजाले बुझ्न सक्छन् भन्ने सोच लिएर चाहिँ मैले चाहिँ डिजिटली पढाउनलाई आफ्नो एफोर्ट, आफ्नो भएको क्षमताहरूलाई चाहिँ
दर्शाउनको लागि चाहिँ यो मेरो एटेम्प्ट गरेको छु। होप मेरो एटेम्प्ट सबैले बुझोस्। बुझेन भने पनि कमेन्टमा कुन पार्ट बुझिएन, के बुझिएन, कुन पार्टमा चाहिँ मैले फोकस गरेर पढाउनु पर्छ, कस्तो स्टुडेन्टहरूलाई चाहिँ गाह्रो परिरहेको छ त्यो कुरा भनिदिनु होला, म इम्प्रुभ गर्न सक्छु। ल आजको लागि चाहिँ ढिला नगरिकन टपिकतिर जाउँ। हाम्रो फर्स्टमा छ, फर्स्ट प्रब्लम छ। यो प्रब्लमको एक्सरसाइज चाहिँ म डिस्क्रिप्सन बक्समा फोटो खिचेर राखिदिन्छु। म चाहिँ रिड मोरको बुक युज गर्छु, किनभने रिड मोरको बुक चाहिँ मलाई एकदम राम्रो लाग्यो। रिड मोरको पढेपछि अरू सबै पब्लिकेसनलाई चाहिँ कभर गर्ने रहेछ भन्ने सोचेर मैले रिड मोरको बुक राखेको। तपाईँले पनि मेरो डिस्क्रिप्सन बक्सको त फोटो चाहिँ सेभ गर्नु, सेभ गरेर अनि प्र्याक्टिस गर्दै जानु। आएन भने चाहिँ भिडियो हेर्दै अनि डिस्क्रिप्सन बक्सभित्र नि पस्दै हो त्यसरी गर्नुभयो भने चाहिँ म सल्भ पनि गरिरहेको हुन्छु, प्र्याक्टिस गरेको वाला क्वेसन। ल आजको लागि अब यहाँ के छ, यसको क्वेसन भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि मल्टिप्लाई हो। क्वेसन लेख्न छुटेछ है त यहाँ, मल्टिप्लाई MULTIPLY मल्टिप्लाई। र ह्यान्डराइटिङको लागि चाहिँ एकदम सरी छ, किनभने फर्स्टमै मेरो ह्यान्डराइटिङ चाहिँ राम्रो छैन, र पेन ट्याब्लेटबाट गरिरहेको छु, अलिक अप्ठ्यारो हुन्छ लेख्नलाई। ल अब के छ भन्दाखेरि फर्मुला, हामी सबैलाई फर्मुला थाहा छ, A + B A - B को। A + B टाइम्स A - B को फर्मुला के हो भन्नुहोस् त? A + B A - B को फर्मुला हामीले पहिलादेखि पढेको, 8 क्लासदेखि पढेको A² - B² हो फर्मुला। A + B हो त्यही लाउने यहाँ। A + B के कुन फर्मेटमा छ? A टाइम्स A - B फर्मेटमा छ। A + B टाइम्स A - B। अब A भनेको के हो? साइन A हो भनेपछि A को स्क्वायर, साइन A को स्क्वायर, साइन स्क्वायर A प्लस सरी प्लस होइन, माइनस के हुन्छ भन्दाखेरि चाहिँ माइनस A + B A - B को फर्मुला A² - B² भनेको साइन स्क्वायर B हैन। यतिमै सक्यो, अब एन्सर आयो, यही हो हाम्रो एन्सर हैन। अब यहाँ पनि त्यस्तै छ, यहाँ पनि के छ? A - B A + B के को फर्मुला हो? A + B A - B A² - B²। A भनेको यो केसमा 1 छ, A भनेको यो केसमा 1 छ, B भनेको यो केसमा cos θ छ, त्यही भएर A² - B²। अब रिमेम्बर गर्ने, के रिमेम्बर गर्ने भन्दाखेरि चाहिँ 1 - cos² θ, 1² भनेको त 1 - cos² θ के को फर्मुला हो? रिमेम्बर। अघि मैले फर्मुला रिमेम्बर गर्नु भनेको थिएँ। 1 - cos² θ के को फर्मुला हो? साइन स्क्वायर थीटा को फर्मुला हो। रिमेम्बर भयो कि भएन? रिमेम्बर साइन स्क्वायर थीटा को फर्मुला हो। मजाले रिमेम्बर गर्ने हो फर्मुला। यो अब यो सुरुमै छ, हामीले फर्मुला युज भएको भइ गर्छ एन्सर। अब यहाँ पनि त्यस्तै आयो, A + B हैन, अनि A - B आयो। यहाँ पनि सेम त्यस्तै कुरा छ। अब यहाँ पनि त्यसै गरी सल्भ गर्ने। के गर्ने भन्दाखेरि A भनेको 1 हो, 1 को स्क्वायर, B भनेको साइन थीटा हो, साइन थीटा को स्क्वायर, साइन थीटा को स्क्वायर। अब फेरि त्यही कुरा आयो है, A - B² आयो। A - B² के को फर्मुला हो? रिमेम्बर छिटो फर्मुलातिर जाने, याद गर्ने। 1 - sin स्क्वायर थीटा को फर्मुला के हो सम्झिने? cos स्क्वायर थीटा हो फर्मुला। कसरी भन्दाखेरि अब म यहाँ रिमेम्बर गराइदिन्छु है त। यहाँ छ sin स्क्वायर थीटा को फर्मुला 1 - cos स्क्वायर थीटा, cos स्क्वायर थीटा को फर्मुला 1 - sin स्क्वायर थीटा। अब मैले प्र्याक्टिस क्वेसन दिएको छु, त्यो प्र्याक्टिस क्वेसनमा के फर्मुलाहरू युज हुन्छ? यो युज हुन सक्छ, यो युज हुन सक्छ, यो युज हुन सक्छ, यो युज हुन सक्छ। अब अहिलेलाई चाहिँ मैले यो यिनीहरू चाहिँ यो फर्मुलाहरू चाहिँ लास्टतिर युज हुन्छ। अहिले एक्सरसाइजको सुरुमा युज हुँदैन। त्यही भएर टेन्सन नलिकन आनन्दले कुलसँग चिलसँग पढ्ने, धेरै टाउको दुखाउने न, पढाइलाई रमाइलो पारेर रिल्याक्स गरेर पढ्ने, बुझ्न खोज्ने, ट्राई गर्ने, बुझेन भने सोध्ने। मैले पढाएको बुझ्नै पर्छ भन्ने छैन, तर म एकदम ट्राई गरेर बुझाउँछु। अब हामीले चाहिँ यहाँ पुग्यौँ, हाम्रो यो पनि के भयो? सक्यो। यो एक्सरसाइजको पहिलो नम्बरको क्वेसन हो, पहिलो 1 नम्बरको क्वेसन हो। अब अर्कोतिर क्वेसनतिर जाउँ। यहाँ आयो अब हेरौँ है त। हामीले अब यस्तो टाइपको क्वेसन नेचर प्र्याक्टिस गर्दै गएपछि अब ट्रिगोनोमेट्रीमा किन यही बाटो चाहिँ जाने भन्ने सबैको क्वेसन हुन्छ। त्यो चाहिँ कसरी थाहा हुन्छ? प्र्याक्टिस गर्दै गएपछि
मान्छेले याद हुँदै हुँदै जान्छ क्या, स्टेप याद हुन्छ यो पछि यो गर्ने। म पनि पहिला सुरुमा स्टुडेन्ट भएको बेला चाहिँ यत्तिकै आफै आउँदैन थियो याद। अब यो पार्टलाई चाहिँ कन्स्ट्यान्ट राख्ने, यो पार्टलाई चेन्ज नगर्ने, यो पार्टलाई के गर्ने, यो पार्टलाई यत्तिकै राख्ने, एकछिन राख्ने, यो पार्टलाई केही चेन्ज नगर्ने। कुन पार्ट मात्रै हेर्ने भन्दाखेरि यो पार्ट मात्रै हेर्ने, यति पार्टलाई मात्रै हेर्ने, यो पार्टलाई मात्रै हेर्ने। ल यो येल्लोले हाइलाइट गरेको पार्टलाई हेर्ने, अर्को पार्टलाई नहेर्ने। अब के गर्ने भन्दाखेरि चाहिँ यो पनि फर्मुलामा गइरहेको छ, ए प्लस बी ए माइनस बी, ए प्लस बी ए माइनस बी प्याटर्नमा गएको छ कि छैन फर्मुलामा। अब ए प्लस बी ए माइनस बी के को फर्मुला हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। अब त उतापट्टिको पार्टलाई सेम टु सेम कपी हानिदिने, 1 प्लस tan स्क्वायर थीटा हो कि होइन, सेम टु सेम कपी हानिदिने। अब के छ, अब यो 1 स्क्वायरलाई 1 नै लेखिदिँदा हुन्छ होइन, त्यो टेन्सन नगर्ने। 1 स्क्वायरलाई के गर्ने, 1 नै लेख्थेँ मैले होइन। अब ए माइनस फेरि फर्मुलामा गयो, के गयो अरे, फेरि फर्मुलामा गयो। कुन फर्मुलामा, यो ए माइनस बी ए प्लस बी वाला फर्मुलामा गयो। यो केसमा ए भनेको के हो, यो केसमा ए भनेको के हो, 1 हो। बी भनेको के हो, tan स्क्वायर थीटा हो। ए भनेको 1 हो, 1 को स्क्वायर। बी भनेको के हो, tan स्क्वायर थीटा हो, tan स्क्वायर थीटाको होल स्क्वायर होइन। अब के आयो भन्दाखेरि 1 को स्क्वायर 1 नै हो, माइनस tan को पावर 4 थीटा, tan को पावर 4 एन्सर। मेरो ह्यान्डराइटिङको लागि चाहिँ एकदम सरी, ह्यान्डराइटिङ चाहिँ बिस्तारै इम्प्रुभ गर्दै जान्छु। ल आजको लेक्चरमा चाहिँ मैले यति सोलुसन गरिदिएँ, फर्स्ट लेक्चर हो त्यही भएर लामो भिडियो नहोस् भने। यो चाहिँ प्र्याक्टिस क्वेसन हो। अब प्र्याक्टिस क्वेसनमा पनि सजिलो छ, म हल्का हिन्ट दिन्छु। ए प्लस बी ए माइनस बी लाउने हो, ए प्लस बी ए माइनस बीको फर्मुला लाउने, यहाँ पनि त्यही लाउने हो। यो क्वेसनमा चाहिँ यहाँ अलिकति मिस्टेक छ है त, यहाँ अलिकति मिस्टेक छ होइन। यो मिस्टेकलाई चाहिँ म हल्का यो मिस्टेकलाई चाहिँ के गर्छु भन्दाखेरि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कसेकै हुँदैन है, कसेकैको साटो के हुन्छ यहाँ, कसेकको साटो के हुन्छ यहाँ, कसेक ए हुन्छ, कसेक ए हुन्छ, अनि यहाँ प्लस हुन्छ है त। अब सेक ए प्लस कसेक ए, सेक ए माइनस कसेक ए हो, यो है ओरिजिनल क्वेसन। यो र यो क्वेसन प्र्याक्टिस गरेर ट्राई गर्नु, त्यस पछाडि मात्रै डिस्क्रिप्सन बक्समा आएर सोलुसन हेर्नु। डाइरेक्ट सोलुसन हेर्यो भने के हो, आफूले नै आफूलाई चिट गरेको हो। र आजलाई चाहिँ मैले छोटो भिडियो बनाएँ, यति नै भिडियो बनाएँ। ल म सबैको च्याप्टरहरू चाहिँ कभर गर्दै भिडियो बनाउँदै जान्छु। होप हजुरहरूले इन्जोय गर्नुभयो होला। नेपालमा पनि पढाउने मान्छेहरूलाई प्रोत्साहन गरेर चाहिँ, किनभने प्रोत्साहन गरौँ, सब्सक्राइब गरिदिउँ, लाइक गरिदिउँ, कमेन्ट गरिदिउँ, त्यसले हौसला मिल्छ र मलाई अझै पनि अरू भिडियोहरू बनाउन मन लाग्छ। र म सब 9 क्लास 10 क्लास सबै क्वेसनहरू चाहिँ बुझाएर जान्छु। र मलाई चाहिँ प्राउड होस् कि म नेपालमा बसेर पनि, नेपालबाट पनि मेरा मान्छेहरूले चाहिँ बुझुन् मेरो भिडियोबाट भन्ने प्राउड होस्। जस्तै इन्डियामा चाहिँ धेरैजनाहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ राम्रो च्यानलहरू छ, त्यस्तै नेपालमा पनि राम्रो च्यानल होस् भन्ने लागेको छ। थ्याङ्क यू।